नमस्ते सबैजनालाई। ह्यालो अल्किनको लेक्चर नम्बर 3 मा म सबैलाई स्वागत गर्न चाहन्छु। ठिक छ। अब लेक्चर नम्बर 2 मा चाहिँ हामीले केही केमिकल प्रोपर्टीहरू हेरेको थियौँ र मेनली हामीले रिडक्सन हेऱ्यौँ, अनि क्लोरलसँगको रियाक्सन, अनि त्यसपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू हेऱ्यौँ है। आज चाहिँ हामी अरू रियाक्सनहरू हेर्नेछौँ। ठिक छ। र हाम्रो 4th नम्बरमा रियाक्सन छ रियाक्सन विथ सोडियम। केसँग त? रियाक्सन विथ सोडियम। यो सोडियमसँगको रियाक्सनलाई फिटिङ रियाक्सन पनि भन्छ क्या। फिटिङ रियाक्सन है। ठिक छ। फिटिङ रियाक्सन पनि भन्छ। अब एक्ज्याक्टली यो रियाक्सनमा हुन्छ के त है। यो रियाक्सन भनेको ठ्याक्कै कुनसँग मिल्छ भने यो उड्स रियाक्सनसँग मिल्छ क्या है। उड्स रियाक्सनमा के हुन्थ्यो त, हाम्रो जुन ह्यालो अल्केन हुन्थ्यो, यो ह्यालो अल्केनलाई र सोडियमलाई चाहिँ हामीले राखिन्थ्यो। ठिक छ। यसरी राखिन्थ्यो। यहाँ दुईवटा सोडियम लिन्थ्यो, इथर पनि हुन्थ्यो त्यसमा है। र इथरको प्रेजेन्समा चाहिँ हामीले के गरिन्थ्यो त, यहाँ चाहिँ हाम्रो आर बनाइन्थ्यो, अनि त्यहाँपछि 2NaX पनि बन्थ्यो। सेम हो यहाँ पनि है। तर यहाँ चाहिँ हाम्रो यस्तो एलिफ्याटिक टाइपको ह्यालो अल्केन नराखेर हामीले अर्को एरोमेटिक टाइपको ह्यालो अल्केन राख्छौँ, जसलाई हामीले ह्यालो एरिन भन्छौँ। ठिक छ। अब यो एक्ज्याक्टली कस्तो हुन्छ त हेरौँ है त। सो म यसलाई मेट्छु है त। सो लेट्स सपोज हामीले एउटा लिम ह्यालो अरिन क्लोरोबेन्जिन लिम है त। ठिक छ। मैले बेन्जिनलाई यस्तो हुन्छ नर्मल्ली हामीले बनाउँदाखेरि, यसलाई मैले यसरी पल्टाएर मात्र राखेको है त। नयाँ कम्पाउन्ड आयो भन्नु होला फेरि है, त्यो चाहिँ होइन। सो यसलाई यसरी राखौँ र दुईवटा सोडियम लिम, अनि त्यहाँपछि क्लोरिन, अनि यो जुन क्लोरोबेन्जिन छ फेरि त्यसलाई यसरी नै राखिदिउँ है। यसरी मैले एरेन्जमेन्ट बनाएँ। र अब यसलाई इथरको प्रेजेन्समा रियाक्सन गराउनु भने के चाहिँ हुन्छ त भन्दा, यो क्लोरिन दुईवटा जुन छ, दुईवटा क्लोरिनलाई चाहिँ यो दुईवटा सोडियमले लगिदिन्छ है। र बनाउँछ के त, दुईवटा सोडियम क्लोराइड बनाउँछ। अब रहेको कम्पाउन्ड भनेको यो अनि यो है। सो यो दुईवटा एक आपसमा बोन्ड हुन्छ। अब यो दुईवटा एक आपसमा बोन्ड भयो भने कस्तो बनाउँछ त, यो भयो, अनि त्यहाँपछि यस्तो भयो। यसलाई भन्छ डाइफिनाइल। के भन्छ यसलाई? डाइफिनाइल है। ठिक छ। एउटालाई चाहिँ फिनाइल भन्छ, दुईवटा भएको हुनाले चाहिँ के भन्नु त यसलाई? डाइफिनाइल भनौँ है। र यहाँ हिट पनि गर्नुपर्छ। ठिक छ। अब यसलाई चाहिँ के भन्छ त? फिटिङ रियाक्सन भन्छ। यो फिटिङ रियाक्सन भनेको सिम्पली के है त, उड्स रियाक्सन जस्तै है। तर उड्स रियाक्सनमा हामीले ह्यालो अल्केनलाई राखिदिउँ भने यहाँ चाहिँ हामीले के राख्नु पर्दछ? ह्यालो एरिन राख्न पर्दो रहेछ। ठिक छ। यसले चाहिँ डाइफिनाइल दिन्छ हामीलाई। अब यो उड्स रियाक्सन र फिटिङ रियाक्सनलाई दुईवटालाई कम्बाइन गर्ने हो भने एउटा रियाक्सन आउँछ जसलाई हामीले उड्स फिटिङ रियाक्सन भन्छ है। उड्स फिटिङ रियाक्सन। अब त्यसको बारेमा हेरौँ है त। 5 नम्बरमा उड्स फिटिङ रियाक्सन। अब उड्स फिटिङ रियाक्सन एक्चुअली कस्तो हुन्छ त भन्दाखेरि, उड्स फिटिङ रियाक्सनमा हामीले एउटा उड्स रियाक्सनमा जस्तै एउटा चाहिँ नि हामीले ह्यालो अल्केन राख्छौँ, जस्तै कि म क्लोरोमिथेन राखिदिन्छु। ठिक छ। अब फिटिङ रियाक्सनमा जस्तै एउटा ह्यालो अल्केन राखिदिन्छु। अब हामीले यही क्लोरोबेन्जिन नै राखिन्छ सिम्पली। ठिक छ। सो यसरी म क्लोरोबेन्जिन राखिदिएँ अहिले चाहिँ। ल, अनि दुईवटा सोडियम चाहिन्छ नै है। दुईटै रियाक्सनमा दुईवटा सोडियम चाहिन्छ। सो दुईटै रियाक्सनमा दुईवटा सोडियम चाहिने हुनाले यसमा पनि दुईवटा सोडियम राखिदिएँ। अब यहाँ पनि के हुन्छ भने ह्याक्कै इथरमा राखेर हिट गर्ने हो है। अरू नयाँ कुरो कुनै इन्जाइम चाहिँ नयाँ कुनै हाम्रो क्याटालिस्ट चाहिँ हामीले युज गर्नु पर्दैन। सो के भयो त भन्दाखेरि, यो जुन क्लोरिन र यो जुन क्लोरिन छ, यो दुईटै क्लोरिनलाई चाहिँ सोडियमले खाइदिन्छ है। सो कस्तो हुन्छ त भन्दाखेरि दुईवटा सोडियम क्लोराइड भन्ने भयो। ठिक छ। अनि अब अघि हाम्रो के जोडिदियो त, दुईवटा फिनाइल ग्रुप जोडिदियो नि क्लोरिन हटेको हुनाले। अहिले चाहिँ के हुन्छ भने एउटा चाहिँ अल्काइल ग्रुप र एउटा चाहिँ फिनाइल ग्रुप जोडिन्छ। अब अल्काइल ग्रुपको ठाउँमा यहाँ मिथाइल छ र फिनाइल चाहिँ हाम्रो फिनाइल भइहाल्यो। सो के आउँछ त भन्दाखेरि यस्तो टाइपको कम्पाउन्ड आउँछ है। यो भयो। यहाँ क्लोरिनको ठाउँमा के आउने भयो त, CH3 आउने भयो। यसलाई टौलिन भन्छ क्या, टौलिन, अथवा यसलाई मिथाइल बेन्जिन पनि भन्छ। ठिक छ। मिथाइल बेन्जिन है। सो मिथाइल बेन्जिन चाहिँ आउने रहेछ यसमा त, उड्स फिटिङ रियाक्सनमा। ठिक छ। ल, अब हामी 6 नम्बर रियाक्सनमा जाऊँ। यसमा चाहिँ हामीले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गराइन्छ ह्यालो एरिनको। ठिक छ। अब यो रियाक्सन एकदम इम्पोर्टेन्ट छ, किनभने यो रियाक्सन चाहिँ सेम हाम्रो फिनोलमा पनि आउँछ है त। ठिक छ।
अब यो रियाक्सनमा एक्ज्याक्टली हुन्छ के त एउटा येलो एरिन चाहियो हामीले क्लोरोबेन्जिन नै राख्छौँ क्लोरोबेन्जिन अनि सोडियम हाइड्रोक्साइडसँग यसलाई रियाक्सन गराउनु पर्छ ठिक छ। अब यो सोडियम हाइड्रोक्साइडसँग यत्तिकै रियाक्सन गर्दैन यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने 350 डिग्रीसम्म हिट गर्ने अनि त्यसपछि 300 एटिएम प्रेसरमा राख्ने दुइटालाई ठिक छ। 350 डिग्रीसम्म हिट गर्ने र 300 एटमोस्फेरिक प्रेसरमा राख्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँको जुन सोडियम छ यहाँको जुन हाइड्रोजन छ नि यो हाइड्रोजनले क्लोरिनलाई लगेर जान्छ सो HCl भन्ने भयो। अब यहाँ रह्यो सोडियम अक्साइड NaO रह्यो ठिक छ। अब यो ओसँग एउटा बोन्ड बाँकी छ नि त जुन हाइड्रोजनसँग बनाएको थियो र यहाँ पनि हाम्रो फिनाइल ग्रुप रह्यो ठिक छ र योसँग पनि एउटा बोन्ड बाँकी छ। सो यो दुईटा चाहिँ एक आपसमा बोन्ड गर्छ है। सो यहाँ चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो यो बेन्जिन भयो है र यहाँ चाहिँ आउँछ सोडियम अक्साइड आउँछ। यसलाई के भन्छ त भन्दाखेरि यसलाई भन्छ सोडियम फेन अक्साइड सोडियम फेन अक्साइड भन्छ ठिक छ। सो सोडियम फेन अक्साइड चाहिँ आउँदो रहेछ केमा त हाम्रो यो सोडियम अक्साइडसँग चाहिँ हामीले रियाक्सन गराउँदा है। र यो सोडियम फेन अक्साइडलाई फेरि हामीले चाहिँ एसिडिफाई गऱ्यौँ भने अथवा कुनै एसिडसँग राखिदियौँ भने नर्मल्ली हामीले हाइड्रोक्लोरिक एसिडसँगै राखिन्छ है त। यहाँबाट निक्लेको मात्र पुगेन भने चाहिँ हामीले पछि थपिन्छ हाइड्रोक्लोरिक एसिड र त्यो हाइड्रोक्लोरिक एसिडसँग जब रियाक्सन गर्छ यो सोडियम अक्साइडले सोडियम फेन अक्साइडले त्यति बेला चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि अब यो अक्साइड जुन छ नि है अक्साइड चाहिँ यहीँ नै रहन्छ। यो सोडियमले चाहिँ क्लोरिनलाई आफूतिर तान्छ है माथि त तान्न सकेन नि त होइन। सो माथि तान्न सकेन अहिले तानिदिन्छ भनेर यो सोडियमले चाहिँ क्लोरिनलाई तान्छ। सो सोडियम क्लोराइड भन्ने भयो र यहाँ चाहिँ यो हाइड्रोजन गऱ्यो सोडियमको ठाउँमा बस्छ बसेपछि के आउने भयो त हाम्रो OH आउने भयो र यसलाई फिनल भन्छ। इट इज कल्ड फेनल है त। यो भनेको एरोमेटिक अल्कोहल हो। भोलिबाट हाम्रो अल्कोहल सुरु हुन्छ है त अर्ग्यानिकतिरबाट यसलाई एरोमेटिक अल्कोहल भन्छ है। यो भनेको फेनल हो। फेनल चाहिँ भन्दो रहेछ त्यही भएर यो रियाक्सन चाहिँ फेनलमा पनि अति नै महत्त्वपूर्ण हुन्छ र यो कम्पाउन्ड पनि महत्त्वपूर्ण हुन्छ ठिक छ। ल अब हामी 7 नम्बर रियाक्सनमा जाऊँ। जस्तै हाम्रो 7औं रियाक्सन चाहिँ हामीले केसँग पढ्नुपर्छ भने एमोनियासँग पढ्नुपर्छ क्या है। र एमोनियासँगको रियाक्सन चाहिँ हाम्रो दुई थरी रियाक्सन हुन्छ है त्यसलाई म छुट्टै हेडिङ बनाउँछु। अब यो एमोनियासँगको रियाक्सनलाई चाहिँ एमोनोलाइसिस पनि भन्छ है। एमोनोलाइसिस भन्दा बित्तिकै एमोनियासँगको कुनै पनि कम्पाउन्डको रियाक्सन। अब एमोनोलाइसिस अफ हेलो एरिन भन्यो भने यो रियाक्सन हामीले गर्न सकिन्छ। सो हेलो एरिन लिनु पर्यो एउटा क्लोरोबेन्जिन भइहाल्यो र एमोनिया पनि राख्नु पर्यो है। सो यो दुईटा यत्तिकै रियाक्सन गर्दैन अभियसली यहाँ एउटा क्याटालिस्ट चाहिन्छ। क्याटालिस्ट भनेको क्युप्रस अक्साइड हुन्छ ठिक छ। अनि त्यसपछि हाम्रो टेम्परेचर पनि 200 डिग्री सेल्सियसको मेन्टेन गर्नुपर्छ क्या हामीले र 60 एटमोस्फेरिक प्रेसर जति चाहिन्छ यो रियाक्सनको लागि है प्रेसर चाहिँ। सो यो दुईटा अब कसरी रियाक्सन गर्छन् त भन्दाखेरि यो हाइड्रोजनले एउटा क्लोरिनलाई तानिहाल्छ सो HCl बनाइहाल्छ अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ त यहाँको रहेको जुन NH2 छ है एउटै जस्तै यसले लैसक्यो भनेपछि यहाँ NH2 रहेको छ र यहाँ पनि एउटा बोन्ड बाँकी छ भनेपछि यहाँ गएर NH2 बस्दिन्छ। यो भनेको हाम्रो एरोमेटिक एमाइन हो। के हो यो भनेको एरोमेटिक एमाइन भन्छ। यसलाई एनिलाइन पनि भन्छ। एनिलाइन भनेको कमन नेम है त्यसको बारेमा पनि पछि डिटेलमै पढ्नुपर्छ हामीले। सो एरोमेटिक एमाइन चाहिँ बन्दो रहेछ ठिक छ एमोनोलाइसिसमा। अब यसको अझै एउटा किसिमको पनि रियाक्सन हुन्छ क्या है। कहिलेकाहीँ के हुन्छ भने यो जुन CO2 छ यसलाई क्याटालिस्टको रूपमा युज नगरेर एउटा रिएजेन्टकै रूपमा युज गरिदिन्छ क्या। भनेको हाम्रो यो जुन क्युप्रस अक्साइड छ यो रियाक्सनमै पार्टिसिपेट गर्छ कहिलेकाहीँ। अब रियाक्सनमा पार्टिसिपेट गर्यो भने के हुन्छ त यहाँ लेख्नु पर्यो यसलाई यहाँ लेखेर त भएन होइन। सो 200 डिग्री सेल्सियसमा 60 एटिएम चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरमा है। सो यो क्युप्रस अक्साइड नै रियाक्सन गर्यो भने के भन्छ त भन्दाखेरि एरोमेटिक एमाइन त बन्छ नै है एनिलाइन त बन्छ नै NH2 अनि अरू चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि यो COले CLलाई तान्छ है। यहाँको हाइड्रोजनलाई तान्न दिन्न है त हाइड्रोजनले तान्दैन तान्न पनि दिँदैन यसले। सो कपरले नै यसलाई तानिदिन्छ र कपरले नै तान्यो भने के हुने भयो त यहाँ CO2 Cl2 कम्पाउन्ड बन्छ ठिक छ।
के भनौँ त CO2 Cl2 क्युप्रस क्लोराइड भनौँ है। र अर्को कुरा के हुन्छ भने यहाँ चाहिँ हाम्रो NH2 गइसक्यो। अब यो दुईवटा युज हुन्छ है त, किनभने यहाँ क्लोरिन छ नि त, र यो पनि दुईवटै युज हुन्छ किनभने, र यो पनि दुईवटै निक्लिन्छ। ठिक छ, यहाँ दुईवटा एमाइन चाहिन्छ, सो दुईवटा चाहिँ एमोनिया युज गर्नु पर्यो। र यहाँबाट कतिवटा दुईवटा हाइड्रोजन रहेछ नि त होइन, एउटा मोलिक्युल अफ एमोनियाबाट एउटा हाइड्रोजन भनेपछि दुईवटा मोलिक्युल छ भनेपछि दुईवटा हाइड्रोजन रहेछ। सो यो दुईवटा हाइड्रोजन र यहाँको एउटा अक्सिजन मिलेर वाटर पनि बनाउँछ। ठिक छ, सो यो दुईवटा रियाक्सन मध्ये कुनै एउटा रियाक्सन दिएको हुन्छ क्या किताबमा, अथवा कहिलेकाहीँ दुईवटै पनि दिन्छ, अथवा नर्मल्ली चाहिँ कुनै एउटा रियाक्सन दिएको हुन्छ। सो यो दुईटै रियाक्सन याद गर्ने भने चाहिँ हामीलाई सजिलो हुन्छ है त। ठिक छ, ल अब यो चाहिँ भयो रियाक्सन विथ एमोनिया। अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ है त। अब हाम्रो नेक्स्ट रियाक्सनमा जाऊँ है त। हाम्रो चाहिँ अब म्याग्नेसियमसँग रियाक्सन हेरौँ है। यो म्याग्नेसियमसँगको रियाक्सन हामीले ह्यालो अल्केनमा पनि हेऱ्यौँ, त्यो सेम नै हुन्छ, यहाँ ठ्याक्कै ह्यालो अल्केनमा जस्तै नै हुन्छ है। एक्ज्याक्टली के चाहिँ हुन्छ भन्दाखेरि यसबाट पनि ग्रिग्नार्ड रिएजेन्ट नै निक्लिन्छ क्या है। सो हाम्रो ग्रिग्नार्ड रिएजेन्ट भनेको के हुन्छ, अल्काइल म्याग्नेसियम हेलाइड हुन्छ नि त। अल्काइलको ठाउँमा यहाँ फिनाइल आउँछ अनि म्याग्नेसियम र हेलाइड चाहिँ आउने भयो। ठिक छ, सो हाम्रो पहिला ह्यालो एरिन लियौँ, नर्मल्ली हामीले क्लोरोबेन्जिन नै लिन्छौँ, अनि यसलाई म्याग्नेसियमसँग राख्दिउँ। अब यत्तिकै रियाक्सन गर्दैन, सो यसमा चाहिँ इथर राखेर हिट गर्नुपर्ने हुन्छ। ठिक छ, सो इथर राखेर हिट गरिदिउँ। हिट गरेपछि के हुन्छ भने हाम्रो म्याग्नेसियमको जुन दुईवटा बोन्ड हुन्छ, एउटा बोन्ड चाहिँ फिनाइलसँग हुन्छ, एउटा बोन्ड चाहिँ क्लोराइडसँग हुन्छ भनेपछि यस्तो खालको कम्पाउन्ड बन्छ। यसलाई के भन्छ त, फिनाइल म्याग्नेसियम क्लोराइड भन्छ। यो भनेको पनि एक किसिमको ग्रिग्नार्ड रिएजेन्ट नै हो। सो यस्तो खाले कम्पाउन्ड चाहिँ बन्दो रहेछ केसँग रियाक्सन गर्यो भने, म्याग्नेसियमसँग ह्यालो एरिनले रियाक्सन गर्यो भने। ठिक छ, ल अब हाम्रो अन्तिम रियाक्सन 9 नम्बरको रियाक्सनमा जाऊँ। यो चाहिँ हाम्रो क्युप्रस साइनाइडसँगको रियाक्सन हो, रियाक्सन विथ क्युप्रस साइनाइड। अब क्युप्रस साइनाइड भनेको त्यही CO2 CN2 लाई चाहिँ क्युप्रस साइनाइड भन्छ। ठिक छ, सो दिस इज आवर क्युप्रस साइनाइड। अब क्युप्रस साइनाइडसँग कसरी रियाक्सन गर्छ त भन्दाखेरि यो हाम्रो ह्यालो एरिन भयो है, र क्युप्रस साइनाइड चाहिँ हाम्रो यो भयो। ठिक छ, दिस इज आवर क्युप्रस साइनाइड। अब हामीलाई चाहिँ एउटा क्याटालिस्ट पनि चाहिन्छ यसको लागि, पाइरिडिन भन्ने। यसको बारेमा मैले अगाडि नै ह्यालो अल्केन पढाउँदा मैले भनेको थिएँ, यो भन्छ पाइराइडिन। र यो पाइराइडिनको प्रेजेन्समा चाहिँ हामीले यो क्युप्रस साइनाइड र ह्यालो एरिनलाई रियाक्सन गऱ्यौँ भने के भन्छ त भन्दाखेरि हाम्रो एउटा कम्पाउन्ड भन्छ है, जुन कम्पाउन्डमा चाहिँ यो क्लोरिनलाई चाहिँ कसले लगिदिएको हुन्छ त भन्दा कपरले लगिदिएको हुन्छ। यहाँ CO2 Cl2 भन्छ, यो दुईवटा युज भएको हुन्छ। ठिक छ, अनि यहाँ पनि यो दुईवटै नै भन्ने भयो अभियसली, र यहाँ चाहिँ हाम्रो के हुने भयो त, साइनाइड चाहिँ आउने भयो। ठिक छ, साइनाइड। ठिक छ, सो यसलाई चाहिँ के भन्छ त, फिनाइल साइनाइड भन्छ, फिनाइल साइनाइड। ठिक छ, ल यस्तो खाले कम्पाउन्ड चाहिँ हाम्रो बन्दो रहेछ है। ल अब यो चाहिँ हाम्रो ह्यालो एरिनको केमिकल प्रोपर्टीहरू पनि सबै सकियो। अब हामी भोलिबाट चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाट के पढ्छौँ त, अल्कोहल चाहिँ हामी सुरु गर्न जाँदैछौँ। ठिक छ, ल अल्कोहल चाहिँ अलि लामो छ, सो अलि धेरै नै लेक्चर लाग्छ होला अल्कोहलको लागि। अनि त्यसपछि फेनल छ, र अल्कोहल र फेनल चाहिँ अब हामीले पढ्न जाँदैछौँ। ठिक छ, उता फिजिक्सको पनि मैले भिडियोहरू हालिरहेको छु है। सो फिजिक्सतिर चाहिँ हामीले अब आज चाहिँ व्हिटस्टोन ब्रिजको बारेमा हेरिसक्यौँ है। सो अब चाहिँ हामीले के को बारेमा हाल्छौँ त, फिजिक्समा पनि भन्दा फिजिक्समा चाहिँ भोलि मिटर ब्रिजको बारेमा हाल्छु है त। सो त्यो पनि भिडियो हेर्न नभुल्नु होला है त। ल आजको लागि यति नै, हस् त, धन्यवाद।